गुड मर्निङ नानी हो। आज हामी पढ्नेछौँ मिनरल बेस्ड इन्डस्ट्री। ओके, मिनरल बेस्ड इन्डस्ट्री दुई प्रकारका हुन्छन्, एउटा धात्विक हुन्छ, एउटा अधात्विक हुन्छ हैन। खनिज द्रव्यमाथि यो आधारित हुन्छ, जस्तै फलाम, बक्साइट, एल्युमिनियम इत्यादि खनिज द्रव्यहरूको कारखाना यसमा आउँछ र त्यसमा पनि विशेष गरेर फलाम र इस्पात कारखानाहरूको मेरुदण्ड हो भनेर मैले तिमीहरूलाई पहिले नै भनिसकेको छु। अब यसको महत्त्व के हो त, इम्पोर्टेन्स के हो? फन्डामेन्टल्स अफ अल इन्डस्ट्रिज, एउटा प्रमुख उद्योग की इन्डस्ट्री, यसलाई के भनिन्छ? की इन्डस्ट्री भनिन्छ, किनभने जति पनि कारखानाहरू छ अथवा उद्योग धन्दाहरू छ त्यहाँ जति पनि मसिनहरू हुन्छन् ती सबै मसिनहरू फलाम र इस्पातमाथि नै आधारित हुन्छन्। त्यसै कारण यसलाई की भनेर भनिन्छ, साथै बेसिक इन्डस्ट्री पनि भनिन्छ। त यसैमाथि अरू सैकडौँ इन्डस्ट्रिजहरू जस्तै इन्जिनियरिङका सरसामान, मसिनका पार्ट्सहरू, रेलवेको इन्जिनहरू, डब्बाहरू, मोटर कार इत्यादि इत्यादि स्योदेखि लिएर ठुला ठुला कारखानाहरूमा पनि यसमाथि के हुन्छन्? निर्भर हुन्छन्। ओके, र त्यसपछि आउँछ अब आवश्यक तत्त्वहरू के हुन्छ त भन्दाखेरि काँचो माल। जुनै पनि कारखानाको निम्ति हामीलाई काँचो मालको आवश्यकता पर्छ। त काँचो माल भन्नाले फलाम र इस्पात उद्योगको निम्ति काँचो मालमा के चाहिन्छ त भन्दाखेरि धाउ फलाम चाहिन्छ, कोइला चाहिन्छ, म्याङ्गनिज, चुनसिला, डोलोमाइट, निकेल, क्रोमियम र पानी सफा गर्नको निम्ति अथवा त्यसलाई सेलाउनको निम्ति पानी चाहिन्छ। त्यसबाहेक यातायातको सुगम व्यवस्था पनि हुनुपर्छ, साथसाथै पुँजीको पनि राम्रो व्यवस्था हुनुपर्छ र त्यति भए मात्रै के गर्न सकिन्छ? फलाम इस्पातको कारखाना लगाउन सकिन्छ। जस्तै 1 टन कच्चा इस्पात अथवा क्रुड स्टिल बनाउन 2 टन धाउ फलाम, 1.5 टन कोइला, आधा टन चुनसिला र आधा टन अन्य मालको आवश्यकता पर्छ। यसलाई के भनिन्छ? यो वेट लुजिङ इन्डस्ट्री पनि भनिन्छ। अब यति चिज लगाइसकेपछि पनि त्यो ओरहरू आइरनबाट बाहिर निस्केपछि त्यसमा के हुन्छ? वेट लुज गर्छ। अनि इन जेनरल द फ्याक्टर्स विच डिटरमाइन्स द लोकेसन अफ आइरन एन्ड स्टिल प्लान्ट्स मे बी डिस्कस्ड इन दिस वे। नम्बर 1 र मेटेरियल, काँचो, दाउ फलाम, कोइला इत्यादि मैले अहिले नै भनिहालेँ। शक्ति संसाधन, पावर रिसोर्सेस चाहिन्छ, नजिकै ड्याम हुन पर्यो या त नदी हुन पर्यो, पानीको आवश्यकता पर्छ। त्यसरी नै मार्केटमा यसको डिमान्ड अधिक छ र ट्रान्सपोर्टेसन सिस्टम पनि राम्रो हुनु पर्यो। अन्य फ्याक्टर्सहरूमा आउँछ कि दक्ष अनि अदक्ष श्रमिक र प्रशस्त पुँजी उपलब्ध हुनु पर्यो, तब मात्र आइरन एन्ड स्टिल इन्डस्ट्री के गर्न सकिन्छ? इस्टाब्लिस गर्न सकिन्छ। जस्तो उदाहरण लिन सक्छौँ हामी टाटाजी, जमशेदजी। जमशेदपुर पुरामा नै आइरन एन्ड स्टिल इन्डस्ट्री छ। जो जमशेदपुर टाटा जस्तो धनी मानिसले यसलाई के गरेका छन्? चलाएका छन्। र फलाम र इस्पात कहाँ कहाँ पाइन्छ त? कुन कुन देशले उत्पादन गर्छ त भन्दाखेरि चीनले उत्पादन गर्छ। 2012 को आँकडा अनुसार चीनले मिलियन टनमा उत्पादन गरेको 634.0, जापान छ 112.0, युएसए 94.0, रुस 66.1, भारत 67.0 र त्यसरी नै दक्षिण कोरिया, जर्मनी, ब्राजिल, युक्रेन, इटाली आदि देशहरू छन्। र यी देशहरूको उत्पादन कस्तो खालको भएको छ त भन्दाखेरि चीनले मिलियन टनको हिसाबले उत्पादन गरेको छ 601.1, जापानले 82.3, युएसएले 62.0, युक्रेन 40.4, भारत 40.0, रुस 49.2, जर्मनी 41.3, फ्रान्स 22.4 अनि इटली 18.16। यति यिनीहरूले के गरेका छन्? उत्पादन गरेका छन्। त सबैभन्दा पहिले आउँछ चीन। चीनको फलाम इस्पात उद्योग कतिमा आउँदछ? नम्बर 1 मा आउँदैछ यसको उत्पादनको अनुसार है। र चीनको प्रमुख फलाम अनि इस्पात केन्द्रहरू कहाँ छन् त भन्दाखेरि मन्चुरियामा, त्यान्जिन, बेजिङमा
साङ्कासी, बाओटो, वुहान क्षेत्र, सिजियाङ डेल्टा अञ्चलमा अनि सिचुआन क्षेत्रमा, निम्न चाङजियाङमा पनि के छ अवस्थित छ। र यहाँ प्रसिद्ध यो केन्द्र फलाम र इस्पात उद्योगको निम्ति प्रसिद्ध छ। मन्चुरिया एकदमै सबैभन्दा के छ प्रमुख छ। र त्यसरी नै ट्यान्जेन क्षेत्रमा कोइला खानी र फलाम इस्पात सँगसँगै छ। साङ्कासी बाओटो क्षेत्रमा पनि फलाम इस्पात र कोइला अनि अरू जुन चाहिँ भण्डारहरू छ, कोइलाको सर्वबृहत भण्डार यहाँ छ। त्यसरी नै वुहान क्षेत्रमा, मध्य चाङजियाङ अनि हन अवबाहिकामा 3वटा बृहत सहरहरू छन्, जस्तै बाचाङ, ह्यानराङ र हानको। यी सहरहरूमा फलाम र इस्पातको के छ कारखाना छ। त्यसरी नै सिजियाङ डेल्टामा पनि फलाम इस्पातको उद्योग ब्रिटिसको पालादेखि नै यो के भएर आएको छ, ब्रिटिसको कोलोनीहरू हुँदादेखि नै यहाँ हङकङको ब्रिटिस उपनिवेश इत्यादि जग्गाहरूमा पनि इन्जिनियरिङको, धातु कर्म उद्योग, फलाम इस्पातका कारखानाहरू अवस्थित छन्। त्यसरी नै सिचुआन अञ्चलमा पनि धाउ फलाम, फलाम मिश्रित धातु वरिपरि पाइने हुनाले गर्दाखेरि यहाँ पनि के भएको छ फलाम इस्पातको कारखाना स्थापना भएको छ। त्यसरी नै अन्य क्षेत्रहरू पनि केही मात्रामा फलाम इस्पातको कारखाना पाइन्छ। त्यो हो क्युयुछुआन, लान्चाउ आदिमा पनि लघु उद्योगहरू इस्पातको हामी पाउँछौँ। ओके, त्यसपछि आउँछ जापान। जापान एउटा सानो आइल्यान्ड देश हो। यो 4वटा आइल्यान्डहरू मिलेर बनिएको छ, तर यसले फलाम र इस्पातको कारखानामा यहाँ देख्दैछौ तिमीहरूले म्यापमा जति पनि कालो डट लगाइएको छ, यी जग्गाहरूमा फलाम र इस्पातको कारखानाहरू के भएको छ स्थापना भएको छ। सन् 2012 मा देशको इस्पातको उत्पादन 112 मिलियन टन थियो भने पिक आइरनको उत्पादन 82.3 मिलियन टन थियो। त यो देशले के गरेको छ, यसमा उन्नति गरेको छ। जापानले धेरै उन्नति गरेको छ। जापानको प्रमुख क्षेत्रहरू कुन कुन छ त भन्दाखेरि उत्तर क्युसुमा चिकुहो कोइला खानी नजिक यावाटा, त्यसरी नै ओसाका, कोबो, हिमेजी, टोकियो, योकोहामा, उत्तर होन्सुमा कामाइसी, दक्षिण होकाइडोमा मुरोरान, त्यसरी नै हङ्सुको दक्षिण पूर्व भागमा कायामा यावाटाको इस्पात कारखाना जापान साथै एसियाको सर्वबृहत इस्पात कारखानाहरू हुन्। त देशको कुल इस्पात उत्पादनको 50% भन्दा पनि अधिक इस्पात यो इन्डस्ट्रियल हन्सुको इन्डस्ट्रियल अञ्चलबाट आउँछ है। जस्तै त्यसबाहेक यहाँ किन यस्तो हुन्छ त भन्दाखेरि सस्तो विद्युत उत्पादन है, हालैमा त्यहाँ के पनि भएको छ, परमाणु शक्ति केन्द्र पनि विकसित भएको छ र काँचो मालको निर्यातको निम्ति अनुकूल भौतिक परिवेश यहाँ भएकोले गर्दा जापानमा फलाम अनि इस्पात उद्योगको अधिक वृद्धि हुन गएको छ है। र त्यसमा जस्तै पोर्ट सेन्ट्रिक लोकेसन, त्यसरी नै उत्तम नौ परिवहन शक्ति, सुपर्ब नेभिगेसन पावर, एभाइलेबिलिटी अफ र मटेरियल्स फ्रम द कन्ट्री आउटसाइड, जस्तै अस्ट्रेलिया भयो, भारत भयो, चीन र अन्य देशहरूबाट यसले काँचो मालको आयात गर्छ। जापानको अनुकूल सरकारी नीति यो एकदमै इम्पोर्टेन्ट छ। युरोपियन कन्ट्रिजहरूलाई पनि यसले जिताइदिन्छ। द फेभरेबल गभर्मेन्टल पोलिसी अफ जापानले गर्दाखेरि त्यहाँ जापानमा यो इन्डस्ट्रीहरू बृहत रूपमा के भएको छ विकास भएको छ। उद्योगप्रति निष्ठा, द डिभोसन टु द इन्डस्ट्रीको निम्ति मात्र डिभोसन होइन, उहाँहरू आफ्नो निजी जीवनमा पनि उनीहरू एकदमै के छन् निष्ठापूर्वक छन्। त्यसकारण आज यो सानो देशले विश्वलाई फलाम इस्पात कारखानामा के गरिदिएको छ, हल्लाइदिएको छ। अब नेक्स्ट अब हाम्रो भारत देशको कुरा गरौँ र भारत देशमा पनि फलाम र इस्पात हामी छोटानागपुर मालभूमिमा
धेरै पाउँछौँ। त्यसकारणले छोटानागपुर मालभूमिदेखिको लिएर तल दक्षिण भारतसम्म हाम्रो भारतवर्षमा फलाम इस्पातको इन्डस्ट्री के भएर गएको छ, विकसित भएर गएको छ। र यो विकास हुनको कारणहरू हामीलाई फलाम इस्पात कारखानाको लागि के चाहिन्छ त? चुनसिला चाहिन्छ, कोइला चाहिन्छ, पानी चाहिन्छ। यी सबै कुराहरू यो उत्तर पूर्वी भारतदेखिको लिएर यो दक्षिणी भागतिर हामी के गर्छौँ, पाउँछौँ। र सबैभन्दा पहिला हाम्रो भारतवर्षको सबभन्दा ठुलो र नाम चलेको जमशेदपुर, बोकारो, बनपुर, दुर्गापुर, राउरकेला है मिलाइ र देशको मध्यपूर्वी भागमा अवस्थित विशाखापट्टनमका कारखानाहरू के छन्, प्रमुख छन्। भारतको पूर्वी मध्य भागमा फलाम र इस्पात उद्योग केन्द्रीकरण हुनुमा उत्तरदायी कारकहरू फलाम अनि इस्पात उद्योग विशेष गरी त्यहाँ के पाइन्छ त भन्दाखेरि मैले अघि नै भनिहालेँ, छोटानागपुर मालभूमि पर्ने हुनाले गर्दा, तल देकान मालभूमि पर्ने हुनाले गर्दा छोटानागपुरमा मालभूमिलाई के भनिन्छ, भारतवर्षको खनिज द्रव्यको भण्डार भनिन्छ। अनि यहाँ कोइला, चुनसिला, धाउ फलाम इत्यादि हामी यहाँ पाउँछौँ। एभाइलेबिलिटी अफ आइरन ओर, एभाइलेबिलिटी अफ कोल जस्तै भारतको रानीगञ्ज, बोकारो, गिरिध, रामगढ, कोरबा अनि तालचेनको खानीहरूबाट हामी के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। काँचो माल हामी कहाँबाट उपलब्ध गर्छौँ, एभाइलेबिलिटी अफ र मेटेरियल्स भन्दाखेरि यो पनि काँचो माल पनि खनिज द्रव्य प्रचुर मात्रामा झारखण्ड र उडिसा अथवा छोटानागपुर मालभूमिमा पाइन्छ। बजारको उपस्थिति, प्रेजेन्स अफ मार्केट, हुगली औद्योगिक अञ्चल, आसनसोल, रानीगञ्ज औद्योगिक अञ्चल अनि झारखण्ड र पश्चिम बङ्गाल राज्यको वरिपरिका अञ्चलहरूमा फलाम र इस्पातको भारी माग र कोलकाता पोर्ट नजिकै बन्दरगाह भएको हुनाले गर्दाखेरि भारतवर्षमा यो स्थानमा के भएको छ, आइरन ओर इन्डस्ट्री इस्टाब्लिस भएको छ अनि नाम कमाएको छ। त मेजर आइरन एन्ड स्टिल इन्डस्ट्रीहरूमा मैले अघि नै भनिहालेँ, फेरि एकपल्ट म दोहोऱ्याइदिन्छु। जमशेदपुर, कुल्टी, हिरापुर, भद्रावती, राउरकेला, भिलाई, दुर्गापुर, बोकारो, समेल, विशाखापट्टनम आदि हुन्। त्यसै होसपेट, विजयनगर इत्यादि प्रमुख छन्। त यहाँनिर तिमीहरूले देख्छौ जमशेदपुरको पोजिसन, यहाँनिर जमशेदपुरलाई हेर, यहाँ झरियाबाट कोल आउँछ हैन, त्यसरी नै गोन्डनाबाट म्याङ्गनिज आउँछ, आइरन ओर अर्को जग्गाबाट आउँछ वरिपरि। त्यसकारणले गर्दा यो माझमा यसको के भएको छ, जमशेदपुरको इन्डस्ट्री इस्टाब्लिस भएको छ। यो कारखानाले प्राप्त गर्ने केही सुविधाहरू, धाउ फलाम झारखण्डको सिंहभूम जिल्लाबाट आउँछ है। त्यसरी नै प्राय 170 किलोमिटर उत्तरमा अवस्थित झरिया कोइला खानी छ, त्यहाँबाट कोइला पाइन्छ। उडिसाको बोनाई अनि केओन्झरबाट म्याङ्गनिज आउँछ। गङपुर अनि सिंहभूमबाट चुनसिला र डोलोमाइट, सुवर्णरेखा र खर्काई नदीबाट पानी, पश्चिम बङ्गाल र झारखण्ड, बिहार र उडिसाको घना आबादी क्षेत्रबाट श्रमिक बल, पूर्वी अनि दक्षिणी पूर्वी रेलवे तथा राष्ट्रिय राजमार्गबाट यातायात सेवा यसले प्राप्त गर्छ। त्यसरी नै अर्को छ तिम्रो कुल्टीदेखि बनपुरसम्म पनि, कुल्टीदेखिको बनपुरसम्म पनि यहाँनिर के भएको छ, यस्तै सुविधाहरू। रानीगञ्ज कोइला खानी नजिकै छ। उडिसाको गङपुरबाट चुनसिला पाइन्छ। गङपुरकै म्याङ्गनिज, दामोदर नदीको पानी है, विद्युत, जलविद्युत, दामोदर उपत्यकाबाट जलविद्युत इत्यादि इत्यादि भएकोले गर्दा यो क्षेत्र पनि के छ, प्रमुख छ। अब त्यसपछि आउँछ तिम्रो विश्वेश्वरीय आइरन एन्ड स्टिल इन्डस्ट्री है। अनि अर्को आउँछ राउरकेला। राउरकेलाको पनि तिमी हेर्न सक्छौ, यहाँनिर यसरी नै यस्ता सुविधाहरू पाइन्छ। त्यस्तै प्रकारले भिलाई पनि एउटा प्रमुख इस्पात केन्द्र हो हैन, भिलाई। अनि यो भिलाईमा पनि यहाँ 97 किलोमिटर दक्षिणमा अवस्थित धली राजहरा फलाम खानी छ। कोरबाबाट कोइला खानीबाट कोइला प्राप्त हुन्छ। नन्दिनी खानीबाट चुनसिला, अनि त्यसरी नै बालाघाटबाट र भण्डाराबाट म्याङ्गनिज, कोरबा ताप विद्युत केन्द्रबाट विद्युत, तेन्दुला नहरबाट जलको प्राप्ति।
यस्तै यस्तै सुविधाहरू भएकोले गर्दाखेरि यी क्षेत्रहरूमा त्यसरी नै अन्तमा आउँछ बोकारो। बोकारोको पनि वरिपरि यस्ता धेरै सुविधाहरू प्राप्त छन्। यसलाई लोकेसन एन्ड फाउन्डेसन, यसको कारखाना बिहारको गिरिडीह जिल्लामा दामोदर र बोकारो नदीको छेउमा छ है। यसलाई सेल लिमिटेडले के गर्छ, चलाउँछ। अनि यो 1972 देखि यसले के गर्न थालेको, उत्पादन गर्न थालेको। यसरी नै यसको पोर्ट फेसिलिटी भयो, तिम्रो कोल, म्याङ्गनिज, कलकत्ता एयरपोर्ट, आइरन एन्ड स्टिल आउने जग्गाहरू यो के छ, नजिकै छ। त्यसकारणले यी कारखानाहरू यहाँ इस्टाब्लिस भएको छ। त्यसरी नै अर्को छ सलेम स्टिल प्लान्ट भयो, विशाखापट्टनम स्टिल प्लान्ट भयो, विजयनगर स्टिल प्लान्ट भयो। यसको पनि वरिपरि के छ, बन्दरगाहहरू छन्। अनि कोइला खानी छ, म्याङ्गनिजको खानी छ, चुनशिला क्षेत्र छ। त्यसकारणले गर्दाखेरि त्यहाँ पनि के भएको छ, आइरन एन्ड स्टिलको खानी विकसित भएको छ। र भारतको इस्पातको उत्पादन हेर 1951 देखि लिएर आजसम्म 2012 सम्म हेर्यौं भने, अनि भविष्यमा पनि हेर्यौं भने यसको उत्पादन एकदमै वर्षै पछि के भएर गएको छ, बढेर गएको छ। जस्तो 1960-61 मा 2.4 मिलियन टन थियो भने 70 देखि 71 मा 4.6, 80 देखि 81 मा 6.8, 90 देखि 91 मा 13.5, त्यसपछि 2000 देखिको 1 मा 30.3, 2002 र 3 मा 34.5, 3-4 मा 36.9, यसरी बढ्दै बढ्दै आज 11 र 12 सम्ममा 69 मिलियन टन उत्पादन भएको छ। र यो एउटा अति हर्षलाग्दो कुरो हो, जो चाहिँ भारतवर्षले फलाम र इस्पात कारखानामा गर्न सकेको छ। अब व्यापारमा भारतले आफ्नो आवश्यकता पूर्ति गर्न केही इस्पात आयात गर्छ, जसको लागत 6.921 करोड छ। भारतले जर्मनी, रुस, युएसए अनि अन्य देशहरूबाट इस्पात आयात गर्छ। अनि भारतले केही इस्पात अनि इस्पात आदि उत्पादन छिमेकी देशलाई निर्यात पनि गर्छ। र समस्या के छ त भारतको भन्दा, भारतमा फलाम र इस्पात उद्योगले केही गम्भीर समस्याहरू झेल्न परिरहेको छ। एउटा त तकनिकी प्रौद्योगिकी ज्ञानको अभाव, कुकिङ कोलको अभाव, पुँजीको अपर्याप्त आपूर्ति, दक्ष अनि तालिम प्राप्त श्रमिकहरूको अभाव। तर समस्या रहे तापनि भारतको उत्पादन दिन प्रतिदिन के भएर गइरहेको छ, बढेर गइरहेको छ। र यो बढेर गइरहनुमा के छ त भन्दाखेरि भारतले तरक्की गरिरहेको छ। र यी समस्याहरूलाई समाधान गर्न सके भारत अझै अगाडि बढेर जानेछ। र यहाँसम्म भयो तिमीहरूको यो फलाम र इस्पातको कारखानाको विषय, जापान, चीन र भारतवर्षको वर्णन गरे। अब नेक्स्टमा हामी आध्यात्मिक अथवा अन्य इन्डस्ट्रीहरूबारे फेरि चर्चा गर्नेछौँ।